दर्शक दीर्घको तर्फबाट हार्दिक स्वागत गर्दछौं र यतिखेर म कार्यक्रमका प्रमुख अतिथि सहित विशिष्ट अतिथि तथा अतिथि महानुभावहरूलाई खेलाडी संघको अफिसियलहरूसँगको परिचयात्मक कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज सेतो जर्सीमा सुवर्ण युवा क्लब खोरी 5 सुवर्णपुर छ भने नीलो जर्सीमा बीएफसी चितवन छ। दुवै टिम निकै चर्चित टिम हुन्। एकापट्टि बीएफसी चितवनकै माहिर टिम मानिन्छ भने अर्कोपट्टि सुवर्ण युवा क्लब भर्खरै निर्मल गोल्ड कप विजेता हुन सफल टिम हो। आजको प्रतिस्पर्धा निकै रोमाञ्चक बन्ने हामीले अनुमान गरिराखेका छौं। यतिखेर प्रमुख अतिथि सहित विशिष्ट अतिथि महानुभावहरू खेलाडीहरू तथा अफिसियल महानुभावहरूसँग परिचयात्मक कार्यक्रममा सरिक हुनुहुन्छ। दर्शक महानुभावहरूको भिड पनि खेल सुरुवात हुनुभन्दा अगाडि नै आज निकै बाक्लिएको छ। हामी उत्साहित छौं, हामी हर्षित छौं। तपाईहरुको यो उपस्थितिले दशैंको यो माहौलमा घरका तमाम कामहरू छोडेर एकैछिन विजय बस्तीको आँगनमा छोरी गाउँपालिकाको यो आँगनमा नमस्ते, हार्दिक स्वागत अनि न्यानो अभिवादन टिम गोलेफाल ठूलो दिल बोकेर समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको अन्तिम क्वार्टर फाइनल खेलेर उपस्थित भइसकेका छौं र आजको खेल आभार व्यक्त गर्दछौं सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब र सुवर्णपुर युवा क्लब छोरी बीच हुनेछ। अनुहार छोपेर पनि यो खेलप्रति आजको खेल निकै एक्साइटिङ हुने हामी अनुमान गर्न सक्छौं। हार्दिक आभार प्रकट गर्न सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब मुफस्सलको चर्चित फुटबल क्लब र चितवनको शानको रूपमा लिने गरिन्छ भने सुवर्णपुर युवा क्लबमा निकै अनुभवी खेलाडीहरू अमिर श्रेष्ठ, अशोक बराल, रूपेश केसी, विमल राणा, विश्व अधिकारी, ओलावाले अफिज, सोमिटे, पिटर सेगोन, टेम्पे र फ्लोरेन्ट रहेका छन् र राष्ट्रिय गान बज्न गइरहेको छ। राष्ट्रिय गान सम्मान प्रकट गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौं। धन्यवाद सम्पूर्णलाई। सबैमा अतिथि महानुभावहरूलाई ब्लू कलरको जर्सीमा सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब रहेको छ भने व्हाइट कलरको जर्सीमा सुवर्णपुर युवा क्लब अन्तिम खेलमा खेल्नेछन्। महानुभावहरूमा हुनुहुन्छ बीएफसी चितवनका खेलाडीहरूमा विपिन मल्ल क्याप्टेन हुनुहुन्छ, अनिश महतो, जेरी तामाङ, अनिज लामा, अंकित तामाङ, यादव सिलवाल, अश्विन तामाङ, सुमन आले, सन्दीप ढकाल, गणेश हमाल, अनिल राणा मगर, साहिल ढकाल, प्रशान्त महतो र सुदीप विक हुनुहुन्छ। त्यस्तै टिम कोचमा हुनुहुन्छ सञ्जय सिलवाल भने टिम म्यानेजरमा हुनुहुन्छ रोमस पाण्डे। त्यस्तै सुवर्ण युवा क्लब सुवर्णपुरका खेलाडीहरूमा हुनुहुन्छ अशोक बराल, अमेर श्रेष्ठ हुनुहुन्छ क्याप्टेन, सरोज योन्जन, विमल राणा मगर, पेटर, त्यस्तै अफिज अलावाले। हामी तपाईहरुलाई पर्सा ठोरी विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौं र तपाईहरु पनि कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको मुख्य रेफ्रीमा मनीष कार्की भने एन्फा रेफ्री नारायण अधिकारी निरोज प्रधान र आजको खेलका फर्स्ट असिस्टेन्ट रेफ्रीमा मुख्य रेफ्रीमा नारायण काजी चौधरी, असिस्टेन्ट रेफ्रीमा यसै गरी सेकेन्ड असिस्टेन्ट रेफ्रीमा राजकिशोर चौधरी र यसै गरी फोर्थ अफिसियलमा फोर्थ अफिसियलमा हुनुहुन्छ
प्रदीप कुमार प्रदीप उराव, प्रसाद उराव म्याच कमिसनरमा हुनुहुन्छ कुलबहादुर श्रेष्ठ, रेफ्री व्हाइट कलरको जर्सीमा गजेन्द्र मान सिंह। आज मैदानको पश्चिमपट्टि नीलो व्हाइट कलरको जर्सीमा जर्सीमा देखिएको छ बीएफसी चितवन भने सुवर्णपुर युवा क्लब छोरी खेलिरहेको छ भने जर्सीमा देखिएको छ ब्लू कलरको जर्सीमा सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब हेरौँ खेलिरहेको छ। आज कसले बाजी मार्ने हो र सेमी फाइनलको यात्रा तय गर्ने हो। राजकुमार चौधरी, अब म जितपुरबाट सम्पूर्ण दर्शक महानुभावहरूको रविराज ध्यान अधिकारी आजको यो सुवर्णपुरको क्वार्टर समर्थनमा फाइनल अन्तिम चरणको विवेक खेलप्रति चौधरी रौतहटबाट ध्यान केन्द्रित गर्न चाहन्छु। धन्यवाद। सुमन श्रेष्ठ साउदीबाट भवेश लोपचन दुबईबाट सागर मगर केटिएमबाट वाले अफिज छनबलमा उदय बल तामाङ सुवर्णपुर युवा क्लबको समर्थनमा तामाङ शान्त कतारबाट व्हाइट कलरको जर्सीमा सुवर्णपुर युवा क्लब रहेको छ भने ब्लू कलरको जर्सीमा सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब रहेको छ। र खेल सुरु भएको छ। विमल राणा र आजको खेल निकै एक्साइटिङ म्याच, अन्तिम क्वार्टर फाइनल खेल। पिटर सेगुन अनिकेत चौधरी मलेसियाबाट, पिटर सेगुन शरद चञ्जन छ बलमा। शरद चञ्जन विश्व अधिकारीको लङ बल अमिर श्रेष्ठको लागि। अमिर श्रेष्ठ सुरोज श्रेष्ठ सुवर्णपुरको समर्थनमा। कुमार गुरुङ हङकङबाट, थ्रोइङ सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि। सुनिल थापा मगर जम्मू कश्मीरबाट, विनोद राउत छेत्री जापानबाट, एदु सिलवाल त्यहाँ साथी खोजिरहेका छन्। एदु गणेश हमाल फ्लिक गर्न चाहन्थे, सुमन श्रेष्ठ साउदीबाट। एदु गणेश हमाल, एदु सिलवाल अवसर हुन सक्छ सेन्ट्रल कलेज, तर बल भेट्टाउन सकेनन्। रुपेश केसी निकै अनुभवी मिडफिल्डर, अनिश महतो सजिलै बल नियन्त्रणमा लिए।
फ्री किक एदु सिलवाल छन् बलमा हामी पहिलो हाफको चौथो मिनेटमा आइसकेका छौं अशोक बराल अमिर श्रेष्ठ पीटर सेगुन विपिन मल्ल विमल राणा छन् बलमा वलावाले अफिज त्यहाँ अफसाइड पोजिसनमा एदु सिलवाल थ्रोइङ सेन्ट्रल कलेज भरतपुरको लागि एदु अवसर हुन सक्छ अनिल थापा मगर त्यहाँ अफसाइड पोजिसनमा रुपेश सोमिडे विश्व अधिकारी हामी तपाईहरुलाई पर्सा ठोरी विजय बस्तीबाट अनिश महतो गोल किक प्रहार गर्दै रुपेश केसी गणेश हमाल छन् बलमा गणेश हमाल हामी पहिलो हाफको 5 मिनेट समाप्त भइसकेको छ दुवै टिम 0-0 को निकै रोमाञ्चक बराबरीमा टेम्पे अमिर श्रेष्ठ सुवर्णपुर युवा क्लबको कप्तान एदु सिलवाल वलावाले अफिज अनिश महतो अशोक बराल पीटर सेगुन टेम्पे छन् बलमा टेम्पे विमल राणा वलावाले अफिजको प्रहार अनिश महतो त्यहाँ बचाइदिएका छन् सेन्ट्रल कलेज भरतपुरका गोलरक्षक यस खेलको पहिलो नोटेबल मुभ सुवर्णपुर युवा क्लबको तर्फबाट वलावाले अफिज
गणेश हमाल विमल राणा छन् बलमा विमल राणा काउन्टर मुभ गणेश हमाल एदु अवसर हुन सक्छ अनिल राणा मगर अशोक बराल त्यहाँ अगाडि बढेर बल बाहिर फाल्देका छन् निकै एक्साइटिङ म्याच रामकृष्ण चौधरी पिएफसीको समर्थनमा र तपाईहरु पनि आज कुन टिमको समर्थन गर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई लाइक अनि शेयर गर्न पनि नभुल्नु होला विपिन मल्ल अनिल राणा मगर छन् बलमा गणेश हमाल सचिन राउत सुवर्णपुरको समर्थनमा अनमोल तामाङ सुवर्णपुरको समर्थनमा सुखवीर दनवार युएसएबाट अञ्जन श्रेष्ठ बीएफसीको समर्थनमा पदम श्री अर्जुन सुवर्णपुरको समर्थनमा आज हामी धेरैभन्दा धेरै दर्शकहरू सुवर्णपुरको समर्थनमा देखिरहेका छौँ स्टेजमा आएर लैजानु होला धन्यवाद विजय पाखरिङ मलेसियाबाट सुवर्णपुर युवा क्लबको समर्थनमा महेश खतानी बीएफसीको समर्थनमा अमिर श्रेष्ठ रोहित पाखरिङ हामी पहिलो हाफको 12 मिनेटमा आइसकेका छौँ दुवै टिम 0-0 को बराबरीमा फ्री किक मैदानको मध्यभागमा सुवर्णपुर युवा क्लबको लागि अमिर श्रेष्ठ एदुको थ्रु बल अनिल राणा मगर छन् बलमा अनिल राणा मगरको प्रहार अशोक बराल उत्कृष्ट सेभ कर्नर किक गोपाल प्रधान सेन्ट्रल कलेजको समर्थनमा बुटोलबाट रामकिशोर चौधरी मलेसियाबाट हरिदेव दास एदुको कर्नर किक बल बाहिरिएको छ गोल किक सुवर्णपुर युवा क्लबको लागि शरद योन्जन रुपेश केसी शरद योन्जन छन् बलमा ओलावाले अफिज एदुको थ्रु बल गणेश हमालको लागि गणेश हमाल को
टस त्यति राम्रो हुन सकेन। ब्याक टु ब्याक प्रेसर क्रिएट गरिरहेको छ सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब। विश्व अधिकारीको लङ बल शरद योन्जन वाला अफिज एदो अनि राणा मगर हरिश्रेष्ठ साउदीबाट महेश गोल हान्नुपर्छ बिएफसीले भन्दै हुनुहुन्छ। सन्देश मुम्बईबाट धर्मराज महतो कुवेतबाट। हामी तपाईहरुलाई समाजसेवी स्वर्गीय रामबहादुर शेष दोस्रो गोल्ड कपको अन्तिम क्वार्टर फाइनल खेल को प्रत्यक्ष प्रसारण गरिरहेका छौं। व्हाइट कलरको जर्सीमा सुवर्णपुर युवा क्लब ठोरी खेलिरहेको छ भने ब्लू कलरको जर्सीमा विमल राणा केही तालमेलको कमी। विमल राणा ऑफसाइड ओला अफिज पन्ध्र मिनटको खेल समाप्त भइसकेको छ। दुवै टिम 0-0 को बराबरीमा। निकै रोमाञ्चक चलिरहेको छ। मनोज छेत्री इन्डियाबाट रामकृष्ण चौधरी भरतपुरबाट मेघराज लिटेल दोहा कतारबाट फ्री किक अनिश महतो पीटर सेगुन एदु छन् बलमा एदु सिलवालको प्रहार अशोक बराल त्यहाँ अलर्ट देखे उनले सजिलै बल नियन्त्रणमा लिए ओलावाले अफिज त्यहाँ फल गर्न पुगे हातले पुस गरेका छन् नारायण अधिकारी। फ्री किक फ्री किक सुवर्णपुर युवा क्लबको लागि। तपाईलाई आजको खेल कस्तो लागिरहेको छ र हामीलाई केही सल्लाह सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। फ्लोरेन्ट सुमन शरद योन्जनको क्रस अनिल राणा सन्तोष थारू वाला अफिज पहिलो कार्ड देखाएका छन् आजका मुख्य रेफ्री एनपी अधिकारीले।
जिया बोमजन रामपुरबाट निकै सुन्दर स्थानमा फ्री किक अनमोल तामाङ थ्याङ्क यू सो मच गोल नेपाल भन्दै हुनुहुन्छ धन्यवाद हामीलाई हैन आयोजकलाई दिनुस् उहाँहरूको मेहनतले नै आज यहाँ यो खेल सम्पन्न भइरहेको छ र विशेष गरी आयोजक समितिका अगुवा सन्तोष श्रेष्ठ र झलकमान साक्य रामबहादुर श्रेष्ठ र विशेष धन्यवाद अन्जान साक्यलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अमिर श्रेष्ठ निकै अनुभवी खेलाडी विमल राणाको फ्री किक वालमा लाग्दै बाहिरिएको छ कर्नर किक शरद योन्जन को कर्नर किक टेम्पे गणेश हमाल अमिर श्रेष्ठ को लॉन्ग बॉल सौमिटे छन् बलमा सौमिटेको बल टच त्यति राम्रो हुन सकेन गोल किक सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि हामी पहिलो हाफको 21 मिनेटमा आइसकेका छौं दुवै टिम 0-0 को रोमाञ्चक बराबरीमा शरद योन्जन को क्रॉस विपिन मल्ल एदु सिलवाल अनिल राणा मगर छन् बलमा एदु फ्री किक रुपेश केसी त्यहाँ फल गर्न पुगे शरद योन्जन क्लियर गरिदिएका छन् त्यहाँ भवेश लोपचन सुवर्णपुरले जित्नुपर्छ भन्दै हुनुहुन्छ निकै अनुभवी खेलाडी वाला फेच अंकित तामाङको उत्कृष्ट डिफेन्स कर्नर किक सुवर्णपुर युवा क्लबको लागि एदु छन् बलमा एदु throwing
विमल राणा अनिश महतो एदू throwing हामी तपाईहरुलाई समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको अन्तिम क्वार्टर फाइनल खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौं र आजको खेल सुवर्णपुर युवा क्लब सुवर्णपुर ठोरी र सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब बीच चलिरहेको छ 25 मिनेटको खेल समाप्त भइसकेको छ दुवै टिम 0-0 सर्जन पीटर सेगन विमल राणा तामाङ च्याम्प बीएफसी को समर्थनमा फ्लोरेंट फ्री किक हामी देख्न सक्छौं हजारौं संख्याका दर्शकहरू यस मैदानमा भरिभराउ र प्रदेश नम्बर 2 ग्रामीण क्षेत्रमा पर्सा जिल्लाकै सर्वाधिक धनराशिको गोल्ड कप र यस प्रतियोगिताको विजेता हुने टोलीले नगद रु 2 लाख प्राप्त गर्नेछन् भने उपविजेता हुने टोलीले नगद रु 1 लाख र यसैगरी सर्वाधिक गोलकर्ता ले चाँदीको जुत्ता उपहार प्राप्त गर्नेछन् भने यस प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद रु 20,000 र उत्कृष्ट गोलरक्षकले नगद रु 10,000 प्राप्त गर्नेछन् र यसैगरी हरेक दिनको म्यान अफ द म्याच हुने खेलाडीले नगद रु 2,000 र ट्रफी प्राप्त गर्नेछन् गर्ने समाल त्यहाँ फ्लोरेन्ट माथि फल गर्न पुगे मुना महतो उराव सुवर्णपुरको समर्थनमा परशुराम चौधरी हामी फेसबुकमा मात्र लाइभ गरिरहेका छौं युट्युबमा गरेका छैनौं त्यसका लागि हामी क्षमा प्रार्थी छौं वाला अफिस त्यो अफसाइड पोजिसनमा निकै अनुभवी खेलाडी र देशकै चर्चित खेलाडीहरूको साथमा मैदानमा उत्रेको छ सुवर्णपुर युवा क्लब भने आफ्नो युवा खेलाडी लिएर मैदानमा उत्रेको छ सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब
शरद योन्जन व्हाइट कलरको जर्सीमा सुवर्णपुर युवा क्लब खेलिरहेको छ भने ब्लू कलरको जर्सीमा सेन्ट कलेज भरतपुर फुटबल क्लब खेलिरहेको छ। गणेश हमालको बल कन्ट्रोल त्यति राम्रो हुन सकेन। पिटर सेगोन सुमन गणेश हमाल अफसाइड। आजका फर्स्ट असिस्टेन्ट रेफ्री एन्ड फार रेफ्री काजी चौधरी। प्रसाद विनोद हामी तपाईहरुलाई पर्सा ठोरी विजय बस्ती बाछ। टेम्पे विश्व अधिकारी टेम्पे छन् बलमा। फ्लोरेन्ट पिटर सेगोन थ्रोइङ। हामी पहिलो हाफको 30 मिनेटमा आइसकेका छौं। विमल राणा ओलावाले अफेज र विमल राणा थिए त्यहाँ। विमल राणा त्यहाँ बल मिस गर्न पुगे। निकै राम्रो अवसर खेर फालेको छ सुवर्णपुर युवा क्लबले। खेलमा अग्रता लिने राम्रो अवसर थियो। गोल किक थ्रोइङ। अन्जन श्रेष्ठ आज बिएफसीले जित्नुपर्छ भन्दै हुनुहुन्छ र तपाईहरु पनि आज कुन टिमको समर्थन गर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई लाइक अनि शेयर गर्न पनि नभुल्नु होला। टिम गोल्ने फल तपाईहरुलाई शहर केन्द्रित मात्र हैन गाउँ गाउँ पुगेर नेपाली फुटबलको मज्जा दिलाइरहेका छौं। अवसर हुन सक्छ सुमन मगर विमल राणा फल गर्न पुगे। रेफ्रीको डिसिजन प्रति सन्तुष्ट छैनन् विमल राणा। खेलाडी परिवर्तन जर्सी नम्बर 9 का शाइल थकाल मैदानभित्र प्रवेश गर्नेछन् भने जर्सी नम्बर 17 का गणेश हमाल मैदान बाहिर आउनेछन्। फ्री किक क्रसबार माथिबाट बाहिरिएको छ। शरद योन्जन अमिर श्रेष्ठ अमिर श्रेष्ठको ब्याक पास पिटर सेगुनको लागि। नारायण अर्याल बिएफसीको समर्थनमा रामकृष्ण चौधरी बिएफसीको समर्थनमा शोमिडे शोमिडेको क्रस
अनिश महतो एदो श्याम खड्का दुवै टिमलाई बेस्ट अफ लक भन्दै हुनुहुन्छ। हरिश्रेष्ठ बिएफसीले जित्नुपर्छ। अमिर श्रेष्ठ, विमल राणा, सागर ढकाल सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको समर्थनमा। टेम्पे, रियल सन्तोष जापानबाट, एदु शरद योन्जन, हामी पहिलो हाफको 35 मिनट समाप्त भइसकेको छ। दुवै टिम 0-0 को निकै रोमाञ्चक बराबरीमा। फ्री किक, खेम श्रेष्ठ शिवराबाट अरविन्द चौधरी। दुवै टिम 0-0 को बराबरीमा खेलिरहेको छ। शरद योन्जनको क्रस अनि राणा मगर, अवसर हुन सक्छ। काउन्टर मुभ सुमनाले, सेन्ट कलेज भरतपुर काउन्टर मुभ बनाउने प्रयासमा अनिल राणा मगर। अनिल राणा मगरको लो क्रस, पिटर सेगुन क्लियर गरिदिए। Throwing, अनिल जङ बुढा थोकी दुवैबाट। अशोक बराल, अमिर श्रेष्ठ, एदु सुमनाले, फ्री किक अमिर श्रेष्ठ काउन्टर मुभ, निकै बलियो रक्षापन्थी भरतपुर फुटबल क्लबको। अनिल राणा मगर,
अवसर हुन सक्छ यहाँ शरद योन्जन अशोक बराल शोमिडे को साइड चेंज अमिर श्रेष्ठ को लॉन्ग रेंज ट्राई सीधा प्रहार गर्न चाहन्थे तर बलले सही दिशा लिन सकेन गोल किक हामी अनिश महतो हामी पहिलो हाफको निर्धारित समयको 40 मिनट समाप्त भइसकेको छ र आजका फोर्थ अफिसियल प्रदीप प्रसाद उराव 2 मिनटको अतिरिक्त समय थप गरेका छन् दुवै टिम 0-0 को बराबरीमा फ्लोरेन्ट फ्री किक पीटर शेगुन गोविन्द चालिसे दुवैबाट र हामी पहिलो हाफको अन्त्यतिर आइसकेका छौं दुवै टिम 0-0 को बराबरीमा खेलिरहेको छ शरद योन्जन अमिर श्रेष्ठ को प्रहार विपिन मल्ल पीटर शेगुन शरद अमिर श्रेष्ठ थ्रोइङ सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि र पहिलो हाफको समाप्ति निकै रोमाञ्चक बराबरीमा सकिएको छ पहिलो हाफ 0-0 को बराबरीमा सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब 0 सुवर्णपुर युवा क्लब 0 रेफ्रीको अन्तिम व्हिसल बजेसँगै बीएफसी भरतपुर भर्सेस सुवर्णपुर बीचको यो खेलको पहिलो हाफसम्म आइपुग्दा अत्यन्तै रोमाञ्चक खेल चलिरहेको छ दुवैतर्फले अहिलेसम्म कुनै पनि गोल गर्न सकेका छैनन् अत्यन्तै प्रतिस्पर्धात्मक देखिएको छ आजको खेल आजको यो माहौल निकै हामीले दर्शक महानुभावहरूलाई पनि ठूलो उपस्थितिमा देखेका छौं यो कार्यक्रममा शुभकामनाका 2 शब्द राखिदिनु हुनको लागि म कार्यक्रमका
विशिष्ट अतिथि पोखरिया नगरपालिकाका उपमेयर आदरणीय सलमा खातुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक महोदय। समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ ज्यूको स्मृतिमा आयोजित दोस्रो गोल्ड कप टुर्नामेन्टका अध्यक्ष महोदय, आजको यस खेलका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा यस पालिकाका गाउँपालिका अध्यक्ष पीएस श्रेष्ठज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा उपस्थित जसपाका जिल्ला उपाध्यक्ष जरी लामाज्यू, जसपाका नेता टेक बहादुर साक्यज्यू, मञ्चमा उपस्थित सम्पूर्ण नेतागण, स्थानीयवासी, अगुवाजीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, यहाँ उपस्थित विभिन्न स्वयंसेवकज्यूहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी, दर्शकवृन्द र विशेष गरी खेलाडी वर्ग सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यस पर्साकै मुटुको रूपमा चिनिने, मुटु यस अर्थमा जुन हामीले सौन्दर्यको बखान गर्छौँ, सौन्दर्यको कुरा गर्छौँ, नेपालको पोखराको कुरा गर्छौँ, धुलीखेलको कुरा गर्छौँ, त्यसै गरी पर्सा जिल्लाको सौन्दर्यको रूपमा चिनिने थोरी गाउँपालिकामा मलाई उपस्थित भएर यस कार्यक्रमको एउटा अङ्ग हुने अवसर प्रदान गर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। वास्तवमै अहिले सङ्घीयतापछि जसरी स्थानीय सरकारहरूको गठन भएको छ, जसरी जनप्रतिनिधिहरू सबै पालिकामा ठाउँ ठाउँमा पुगेका छौँ, विकासको एउटा लहर चलेको छ, जनअपेक्षा बढेको छ, सबैलाई विकास चाहिएको छ। वास्तवमा यो विकास कस्तो हो त? समग्रमा हेर्दा सबैले मुख्यतः भौतिक विकासलाई नै प्राथमिकता दिएको पाइन्छ, तर कहीँ न कहीँ प्रत्येक ठाउँमा, हरेक पालिकामा, हरेक जिल्लामा जुन समाजको सर्वाङ्गीण विकास हुनुपर्ने हो, सामाजिक विकास, भौतिक विकास, बौद्धिक विकासको तुलना गर्ने हो भने सामाजिक विकास र बौद्धिक विकासमा कहीँ न कहीँ हामी पछि परेको देखिन्छ। र यस बीचमा यस ठोरी गाउँपालिकाले जसरी खेलकुद क्षेत्रलाई महत्त्व दिएर यो कार्यक्रमको आयोजना गरिरहेको छ, आफैमा उदाहरणीय बनेको छ। किनभने खास गरी अहिले चाहे त्यो एक जनप्रतिनिधिको रूपमा निर्वाचित भएर होस् अथवा कुनै पनि क्षेत्रमा नेतृत्व गर्नेहरू युवा भएको हामीले देखिरहेका छौँ। र आजका युवाले आजका राजनीतिज्ञलाई, आजका व्यापारीलाई सबैलाई मार्गनिर्देशन गरिरहेको अवस्था पनि छ। तर ती युवाको लागि हामीले के गरिरहेका छौँ? वास्तवमै तिनका मुद्दालाई कति समेट्न सकेका छौँ त? हामी चुकेका छौँ। चाहे त्यो सङ्घ सरकार होस्, प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस्, केहीले थोरै मुद्दाहरू उठाएका होलान्, थोरै विषयवस्तुहरू समावेश गरिएका होलान्, तर खेलकुद जुन कि कुनै पनि समाजलाई, कुनै पनि राष्ट्रलाई विश्वमै चिनाउने एउटा ठुलो माध्यम हो र खेलाडी जो कि विश्वमा आफ्नो देशलाई गौरवान्वित गराउने गर्दछ, त्यो क्षेत्रमा खासै उपलब्धि हामीले देख्दैनौँ, खासै लगानी भएको देख्दैनौँ। तर आज यहाँ आएर यस गाउँपालिकाको स्थानीय अगुवाहरूको पहल हेर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ कि यो अवसर पाएका छन् यहाँका युवाहरूले। र यहाँका युवा मात्रै होइन, पर्सा जिल्ला, चितवन जिल्ला बाहिरका खेलाडीहरूलाई समेत यहाँ बोलाएर थोरैमा उपस्थित भएर यो खेल खेल्ने साथै यो अवलोकन गर्ने अवसर दिनुभएकोमा पनि पक्कै पनि जुन थोरीलाई कसरी अगाडि बढाउने, यस गाउँपालिकालाई कसरी अगाडि बढाउने भन्ने बारेमा र थोरीलाई कसरी आकर्षणको केन्द्र बिन्दु बनाउने यस गाउँपालिकालाई नै, त्यसमा यस पालिकाको यहाँका अगुवाहरूको दूरदृष्टि भएको चाहिँ मैले महसुस गरेको छु। त्यसैले गर्दा म फेरि पनि भन्न चाहन्छु, अन्य मुद्दामा जानुभन्दा पनि मैले खेलमै जोड दिन चाहे। किनभने
आज जसरी हामी युवालाई भन्छौँ बालबालिका जसरी हाम्रा भविष्य हुन्, युवा हाम्रा वर्तमान हुन्, तर कुनै समाज निर्माणको लागि त्यहाँ अनुशासन हुनु एकदम आवश्यक हुन्छ, त्यहाँको जनता स्वस्थ हुनु आवश्यक हुन्छ। तर आज नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्ने हो भने हाम्रो भविष्य जो युवाहरू छन् अधिकांश बेरोजगार भएको पाउँछौँ, विभिन्न किसिमका कुलतमा फसेको पाउँछौँ र कहीँ न कहीँ डिप्रेसनको शिकार भइरहेको चाहिँ एकदमै चर्चा भइरहेको छ। किनभने विभिन्न क्षेत्रमा अपेक्षा अनुसारको उपलब्धि नदेख्दाखेरि त्यो निराशा उत्पन्न हुँदो रहेको छ र यो धेरै खतरनाक कुरा हो। यस बीचमा खेलकुद एउटा यस्तो माध्यम जसले मनोरञ्जन पनि गर्छ, शारीरिक रूपमा तन्दुरुस्ती पनि राख्छ, व्यक्तिलाई व्यस्त पनि राख्छ, देशको समाजको प्रतिनिधित्व पनि गर्छ, राष्ट्रलाई चिनाउने काम पनि गर्दछ। एउटा स्वस्थ प्रतिस्पर्धा कसरी गरेर अगाडि बढ्ने, एक ठाउँबाट अर्को ठाउँको सम्बन्ध कसरी अगाडि बढाउने र अनुशासनमा कसरी रहने भन्ने कुरा सिकाउँछ। र त्यति मात्र होइन, टिम वर्क कसरी गर्ने, समूहमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ यसले सिकाएको छ। र यो सन्देश दिन सफल हुनुभएकोमा म यस ठोरी गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि, यहाँका विभिन्न दलका अगुवाजीहरू, यहाँका समाजसेवीजीहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यो खेल म मात्र होइन, हाम्रो पोखरिया नगरपालिका मात्रै होइन, यस पर्सा जिल्लाकै लागि एउटा ठुलो उदाहरण बनेको छ। हामीले कसरी यस युवाहरूलाई यस खेल जगतलाई अगाडि बढाउन सक्छौँ, कसरी यहाँ गरिएको लगानी ठोरी मात्र होइन, पर्सा जिल्ला मात्र होइन कि देशकै गर्व बन्न सक्छ। मैले आजको यस कार्यक्रममा अन्य कुराहरू राख्न चाहिनँ, किनभने समय सन्दर्भ अनुसारकै कुरा राख्दा पनि रुचि लाग्ने हुन्छ। यति मात्रै भन्न चाहे, हामी मधेसी पहाडी दुवै मिलेर यसै जिल्लामा बसेका छौँ। हिजो विभिन्न अवस्था थिए, विभिन्न किसिमका समय देखेका छौँ, तर एउटा उदाहरण के छ भने पर्सा जिल्लामा सबै समुदाय मिलेर बसेका छौँ, भाइचाराको सन्देश दिन सफल भएका छौँ। त्यसै गरी अब यो खेलका कुराहरू पनि भए, अन्य क्षेत्रमा पनि हामी सबै मिलेर अगाडि बढौँ र अब पालिका मात्रै होइन, गाउँठाउँ मात्र होइन, अब यो पर्सा जिल्लालाई नै देशमा जसरी यो शिक्षामा पछाडि परेको छ, रोजगारीमा पछाडि परेको छ, त्यसरी देशभरिमै पर्सालाई कसरी चिनाउने, त्यसमा चाहिँ हामी सबै मिलेर अगाडि बढौँ, एउटा सोसाइटीको रूपमा, समाजको रूपमा बनेर अगाडि बढौँ भन्ने चाहिँ अपेक्षा गर्दछु, यहाँहरूलाई आग्रह गर्दछु। र फेरि पनि मलाई यहाँ निमन्त्रणा दिएर यस कार्यक्रममा यहाँहरूको माझ उपस्थित भएर यो खेलको अवलोकन गर्ने अवसर दिनुभएकोमा र यो सौभाग्य प्राप्त गर्ने मैले अवसर पाएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। कार्यक्रमका विशिष्ट अतिथि आदरणीय पोखरिया नगरपालिकाका उपमेयर सलमा खातुनज्यूलाई टाढाबाट आएर ठोरीको माटोमा आज 2 शब्द राखिदिनु भयो, आयोजक कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कार्यक्रममा शुभकामनाका 2 शब्द सहित आफ्नो भनाइ राखिदिनु हुन आजको कार्यक्रमका प्रमुख आकर्षण, कार्यक्रमका प्रमुख अतिथि ठोरी गाउँपालिकाका अध्यक्ष आदरणीय पदमलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कप 2018 को अध्यक्ष महोदय र मेन्स मासिन पोखरिया उपमहानगरपालिकाको उपमेयर सलमा खातुनज्यू लगायत मेन्स मासिन हाम्रा सम्पूर्ण राजनीतिक दलका अथवा विभिन्न सङ्घ संस्थाका मित्रहरू लगायत यहाँ उपस्थित आदरणीय न्यायप्रेमी जनसमुदायहरू, पत्रकार, सुरक्षाकर्मी र खेलाडीहरू लगायत सम्पूर्णमा सर्वप्रथम स्वीकार्नुहोस्, नमस्कार। आज यो खेल यहाँ भइराखेको छ। अब यो खेल्न आयोजना गर्न पनि कुनै न कुनै एजेन्डा, एउटा शीर्षक चाहिँदो रहेछ। र यो ठोडी गाउँपालिका 3वटा गाविस
मिलेर बनेको छ र 3वटा गाविस यो जुन 21 सालभन्दा अगाडिदेखि नै छोरीतिर बसोबास बसेको र यो भेग जुन 21 सालपछि बसेको हजारौं मानव बस्तीहरूमा आज जुन स्वर्गवास भइसक्नु भएको रामबहादुर श्रेष्ठको नाममा आज दोस्रो गोल्ड कप हुँदैछ र मान्छेहरू मानव स्वर्गवास भनेपछि मृत्यु हुनु र मृत्यु भइसकेपछि पनि मान्छेहरूले सम्झिरहेको छ। यस भएको मानिसहरूले जनताहरूले सम्झिरहनु भएको छ, बिर्सिनु भएको छैन। त्यसैले यो मलाई याद आइरहेको छ कि मैले अलि सानोमै पढेको थिएँ माओ सेतुङको थेसिसहरू। चाइनाको नेता, सर्वर वर्गको नेता, चाइनिज लिडर, जुन जनयुद्धको नायक, जनयुद्धलाई एउटा हाकेर यस विश्वमा एउटा जनयुद्धको मोडल सर्वहारा वर्गले कसरी सत्ता कब्जा गर्न सकिन्छ र हुँदा खानेहरूको राजसत्ता सर्वहारा सुकुम्बासीको राजसत्ता कसरी स्थापना गर्न सकिन्छ भन्ने कमान्डर जननायक माओ सेतुङले भन्नुभएको थियो। मान्छेहरू जन्मेपछि मृत्यु अवश्य छ, तर मृत्यु 2 किसिमको हुन्छ। एउटा खालको मृत्यु कुखुराको पाँच जस्तो हल्का हुन्छ, त्यो कसैले सम्झिनेवाला छैन, कति छोरा नातिहरूले पनि सम्झिने छैन भने एक खालको मृत्यु यस्तो हुन्छ समाजले, राष्ट्रले, देशले, गाउँले, समाजले चिन्नेछ, सम्झिराख्नेछ। त्यो एउटा सगरमाथाको वेट भन्दा पनि त्यो एकदम गहुरो हुनेछ भनेर मैले पढेको थिएँ। आज यस भेगमा हजार यस भेगका समाजसेवीहरू मानव यहाँ बितिसक्नु भयो, लिडरहरू बितिसक्नु भयो, तर स्वर्गीय रामबहादुर श्रेष्ठ आज ताजै हुनुहुन्छ। तपाईँ हाम्रो अगाडि मानव ब्यानरमा हुनुहुन्छ, उहाँ मरेर गए पनि आज जिउँदै यस समाजमा एउटा मार्गदर्शकको रूपमा हुनुहुन्छ भनेर मैले बुझ्ने गरेको छु। र उहाँलाई हामीले समाजसेवी त भन्दै छौँ, अब समाजसेवी शब्दले नपुग्न पनि सक्छ। यसको लागि पनि अलिक छलफल अलि आवश्यक छ भन्ने मलाई लागिरहेको छ। यस पञ्चायतको 3 पटक जननिर्वाचित भएको त्यस समयको एउटा पञ्चायतको सरकार भन्नुहोस्, जननिर्वाचित प्रधान पञ्च भन्नुहोस्, त्यस हैसियतलाई, त्यस स्तरलाई समाजसेवी भन्ने शब्दले छुन सक्छ कि सक्दैन, त्यस शब्दले पुग्छ कि पुग्दैन, यस भएको नेपाली शिक्षकको भन्नुहोस् अथवा बुद्धिजीवीहरूले भन्नुहोस्, यसलाई अलिक छलफलको आवश्यकता छ भन्ने मलाई लागिरहेको छ। र आज फुटबल भन्ने बित्तिकै मान्छेहरूले एउटा मनोरञ्जनको रूपमा लिने गर्छ र यसलाई एउटा शारीरिक व्यायामको रूपमा पनि लिने गर्छ। अरू विविध कारणहरू भन्दा पनि मुख्यतः यसलाई पहिला मान्छेले यसरी बुझ्ने गर्थ्यो, तर अहिले मनोरञ्जन र एउटा शारीरिक व्यायामको रूपमा मात्रै नभइकन यसले बृहत रूप लिएको छ। यसले अहिले मान्छेहरूलाई एउटा पहिला भन्ने गर्थे खेलेर खान पाइन्छ, तर अहिले खेलेर मिठो खाएर राम्रो ठाउँ बस्तीहरू घुमेर पनि खान पाइन्छ भन्ने खालको एउटा सन्देश दिइराखेको छ। खेलकुद अहिले एउटा व्यवसाय रूपमा गइरहेको छ। खेलकुद एउटा अहिले अनुशासनको एउटा समाजमा सन्देश दिने एउटा खेलको रूपमा आइराखेको छ। यसले एउटा समाजलाई सहकार्य गर्नको लागि एउटा पाठ विधि अनुशासन पनि सिकाउने काम हुने रहेछ भनेर देखिन्छ। साथीहरू, अहिले यस खेलमा अनुशासित नभएर आफै मात्रै गोल खेल गर्न थाल्यौँ, म मात्रै ट्यालेन्ट छु देखाउन सुरु गर्न खोज्यो भने खेल हार्छ। दुवै पक्षको 11 जनाको जुन 11 टोली छ, आफ्नो टोलीले अत्यन्तै यहाँ सहकार्य गरेर खेलिरहेछ। त्यसै गरी समाजलाई हामीले सहकार्य गरेर त्यसै गरी मिलेर जान सक्यो भने आज यो ठोडी गाउँपालिका, जिल्ला, प्रदेश, केन्द्र हाम्रो अगाडि बढ्न कुनै गाह्रो छैन। यस फुटबल खेलबाट मलाई सिक्नुपर्छ भनिराख्दै मुख्यतः अहिले फुटबल फेरि सुरु हुन लागेको छ। अब म यसै ठाउँको भएको कारणले गर्दा भाषण फेरि पनि गरौँला। जे भए पनि यस भेगको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भन्नुहोस्, यस भेगको युवा साथीहरू भन्नुहोस्, फुटबल प्रेमी साथी, खेल प्रेमी साथीहरू भन्नुहोस्, तपाईँहरूलाई केही आवश्यकता र केही समस्या पर्यो भने गाउँपालिकामा आउनुहोला, गाउँपालिकालाई सम्झिनुहोस् र व्यक्तिगत रूपमा यो पिएल श्रेष्ठलाई पनि सम्झिनुहोला भन्दै मुख्यतः यो विजय दशमीको अवसरमा गाउँपालिकाको कार्यतर्फबाट भन्नुहोस्, मेरो व्यक्तिगत तर्फबाट भन्नुहोस्, हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो छोटो भने यहाँ त गर्छु। हस्त नमस्कार। र दोस्रो हाफको खेल सुरु भएको छ। धन्यवाद। सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब नीलो जर्सीमा खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा सुवर्णपुर युवा क्लब खेलिरहेको छ। अनिल राणा मगर
सबैको पहिलो हाफ 0-0 को बराबरीमा प्रतिनिधित्व सकिएको गर्दै थियो। खेलकुदको विकासका लागि गाउँपालिकालाई सम्झनुहोस्, एदो व्यक्तिगत रूपमा पनि सम्झनुहोस् भन्ने अवसर हुन एउटा सक्छ। शुभ सन्देश पिटर दिनुभएको सेगुन। छ र दोस्रो हाफ सुरु भएको छ। अहिलेसम्म बिएफसी चितवन भर्सेस सुवर्ण युवा क्लब बीचको यो खेलमा दुवैतर्फबाट गोल भएको छैन र सम्पूर्ण दर्शक महानुभावहरूको ध्यान म खेलप्रति टेम्पे। केन्द्रित गर्न चाहन्छु। धन्यवाद। सभासेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको अन्तिम क्वार्टर फाइनल खेल। एदो सिलवालको प्रहार, सिधा प्रहार गर्न चाहन्थे एदु सिलवाल। पिटर सेगुन, फ्लोरेन्ट, विश्व अधिकारी, अमित श्रेष्ठको ब्याकपास टेम्पेको लागि विमल राणा, अनिश महतो अगाडि आएर बल समातेका छन्। चारु स्योन्जन, जेरी, अनिल राणा मगर छन् बलमा। अनिल राणा मगरको प्रहार त्यति राम्रो हुन सकेन। बेपेन मल्ल, अवसर हुन सक्छ। सुमनाले एदु सिलवाल, हामी तपाईहरुलाई पर्सा ठोरी गाउँपालिका विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौं। सुमनाले बल लुज गरेर पुगे। फ्लोरेन्ट, सरु स्योन्जन, विमल राणा, बेपिन मल्ल क्लियर गरेका छन्। अनिल राणा मगर, अनिल विशाल विश्व। अहिलेसम्म दुवै टिमले खाता खोल्न सकेका छैनन्। दुवै टिम 0-0 को बराबरीमा। अन्जेश लामा, एदु सिलवालको ह्यान्ड हुन पुगेको छ त्यहाँ। फ्री किक, अमिर श्रेष्ठ, बेपिन, एदुको लङ बल सुमनालेको लागि।
अनिल राणा मगरको प्रहार साइड बलबाट बाहिरिएको छ। एदु सुमनाले एदु सिलवाल अन्जेश जेरी तामाङ विमल राणा ओलावाले अफिज माथि फल गर्न पुगे। पहेँलो कार्ड देखाएका छन् अंकित तामाङलाई आजका मुख्य रेफ्री नारायण अधिकारीले। अमिर श्रेष्ठ त्या फ्री किक प्रहार गर्नका लागि फ्री किक एक्सपर्ट अमिर श्रेष्ठ सिक्स मैन वाल बार राखेका छन् किपर अनिश महतोले। अमिर श्रेष्ठको फ्री किक उत्कृष्ट सेभ अनिश महतो। कर्नर किक सेन्ट कलेज भरतपुर फुटबल क्लबका प्रशिक्षक ध्रुव भुषाल हामीसँग जोडिनु भएको छ। उहाँ आज माडी चितवनमा गेम भएको कारण उपस्थित हुन सक्नु भएन र लाइभ मार्फत उहाँ आफ्नो टिमलाई समर्थन गर्दै हुनुहुन्छ। सेन्ट कलेज भरतपुर फुटबल क्लबको दोस्रो टिमले माडीमा 2-0 विजय हुन सफल भएका छन् र अब यहाँ बाँकी रहेको छ अनिश महतो फ्लोरेन्टको ब्याक पास गोलर चाहिँ अशोक बरालको लागि एउटा सुखद समाचार प्राप्त भएको छ। सुमनाले थोरी 4 विजय बस्ती निवासी समाजसेवी आदरणीय दिल बहादुर श्रेष्ठज्यूले यो खेलकुदका लागि रु 6000 आर्थिक सहयोग गर्नुभएको छ। आयोजक कमिटी उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ। धन्यवाद। फ्लोरेन्ट एदु सिलवाल सुमनाले पीटर सेगुन। हामी दोस्रो हाफको 10 मिनेटमा आइसकेका छौं। दुवै टिम 0-0 को निकै रोमाञ्चक बराबरीमा। थोरी तताइरहेको छ आज यो खेलले। दर्शकहरू निकै एक्साइटिङ भएर
म्याचको मनोरञ्जन लिइरहेका छन्। अर्जुन राज योन्जन सुवर्णपुरको समर्थनमा चन्दन चौधरी दुवै टिम 0-0 को बराबरीमा। पिटर सेगुन अमिर श्रेष्ठको क्रस सोमिडिसन बलमा अमिर श्रेष्ठ अफ साइड पोजिसनमा त्यहाँ रुपेश केसी रोहित फाखरिङ सुवर्णपुरको समर्थनमा बेपिन मल्ल सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबका कप्तान। विमल राणा थ्रु बल अमिर श्रेष्ठको लागि। अमिर श्रेष्ठ कर्नर किक जित्न सफल। जेरी तामाङलाई लाग्दै बल बाहिरिएको छ। कर्नर किक अमिर श्रेष्ठ रुपेश केसी अफ साइड क्या वाला फिच दोस्रो हाफको 12 मिनेटको खेल समाप्त भइसकेको छ। दुवै टिम खाता खोल्न सकेका छैनन्। फ्री किक सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि। अश्विन पिटर सेगुन वाला फिच शोमिडे वाला फिच विपिन मल्ल विश्व अधिकारीको साइड चेन्ज अफ साइड। अन्जेश लामा बसन्त घिसिङ जापानबाट सलिल एदु त्यहाँ बल मिस गरेर पुगे। Free kick. विमल राणा
कृपया अनिल राणा यो मगर स्टेजको अगाडिपट्टि जति पनि साथीहरू हुनुहुन्छ लाइनभन्दा 2 मिटर पछाडि रहिदिनु होला। अश्विन अशोक बराल एदु सिलवाल अनिल राणा मगर अफसाइड थियो त्यहाँ। रुपेश केसी बिपिन मल्ल एदु सिलवालको लङ बल सुमनाले रुपेश केसी दोस्रो हाफको 17 मिनट समाप्त भइसकेको छ। अनिश महतो अनिल राणा मगर काउन्टर मुभ सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि एदु सिलवाल पिटर सेगुन नाइट डिफेन्सिभ रोल त्यहाँ एदु सिलवाललाई रोक्न सफल भयो उनी। एदु अवसर हुन सक्छ सोमिडे अनिश महतो मुस्किलले बचाए। एदु सिलवाल त्यहाँ घाइते देखिन्छन्। एदु सिलवाल भरतपुर सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि अनुभवी खेलाडी मेडिकल टिम मैदान प्रवेश गरिसकेका छन्। एदु त्यहाँ फिट देखिएका छन्। सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि सुखद छन्। अनिश महतो जेरी तामाङ अश्विन अनि राणा मगर माथि फल गरेर पुगे त्यहाँ टेम्पे फ्री किक सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि। बीस मिनटको
फ्री किक सेन्टर कलेज भरतपुर फुटबल क्लबको लागि। अन्जेस लामाको फ्री किक समीप ढकाल बाहिर प्रहार गरे। अमिर श्रेष्ठ अफसाइड पोजिसनमा। अन्जेसको फ्री किक समीप ढकाल मिस पास। पीटर सेगोन टेम्पे अमिर श्रेष्ठको क्रस अनिल राणा मगर। गोल किक अमिर श्रेष्ठ विमल राणा एदु अनिल राणा मगर एदु सिलवाल विपिन मल्ल क्लियर गरिदिए। दुवै टिम 0-0 को निकै रोमाञ्चक बराबरीमा। व्हाइट कलरको जर्सीमा सुवर्णपुर युवा क्लब ठोरी खेलिरहेको छ भने ब्लू कलरको जर्सीमा अमिर श्रेष्ठ विमल राणा अफसाइड पोजिसनमा। विपिन मल्ल त्यहाँ केही समस्यामा। फ्री किक सेन्टर कलेज भरतपुर फुटबल क्लबको लागि। थ्रोइङ सोमिडे विमल राणा अनिश महतो क्लियर गरिदिए। जेरी तामाङ अनिल राणा
रुपेश के शरद योन्जन फ्री किक एदु सिलवाल फल गर्न पुगे फ्री किक सुवर्णपुर युवा क्लबको लागि निकै रोमाञ्चक चलिरहेको छ एक्साइटिङ म्याच 0-0 को बराबरीमा टेम्पे अनिश महतो इजी बल कलेक्ट गरिदे अनिश महतो अनिल राणा मगर सलिल अनिल राणा मगर अफसाइड थियो त्यहाँ फ्री किक दोस्रो हाफको 28 मिनेटमा आइसकेका छौँ विमल राणा शरद योन्जनको बल अनिश महतो दर्शकको क्राउड सुन्न सक्छौँ यहाँ विजय बस्ती एदु अश्विन शमीम ठकाल त्यहाँ बल लुज गर्न पुगे एदु सिलवाल सुमनालेको लङ बल फ्लोरेन्ट क्लियर गरिदिए अनिश महतो शमीम ठकाल ओलावाले अफिज यो अवसर हुन सक्छ ओलावाले अफिजको लागि ओलावाले अफिज बाहिर प्रहार गरे उनले क्रसबार भन्दा माथिबाट बाहिरिएको छ निकै सुन्दर अवसर खेर फालेको छ यहाँ सुवर्णपुर युवा क्लबले खेलाडी घाइते भएका छन् मेडिकल टिम मैदान प्रवेश गरिसकेका छन् अंकित तामाङ
अनिश महतो गोल किक प्रहार गर्दै अनिश महतो त्यहाँ टाइम होल्ड गरिरहेका छन् 31 मिनेटको खेल समाप्त भइसकेको छ निर्धारित समयमा मात्र अब 9 मिनेट बाँकी दुवै टिम 0-0 को बराबरीमा रुपेश केसी थ्रोइङ सुवर्णपुर युवा क्लबको लागि कसले जित्नेछ आजको खेल निकै रोमाञ्चक बराबरीमा फ्री किक फ्री किक सेन्टर कलेज का रक्षक त्यहाँ फल गर्न पुगे सुवर्णपुर युवा क्लबको लागि फ्री किक अमिर श्रेष्ठ फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा अमिर श्रेष्ठ अमिर श्रेष्ठ फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा अमिर श्रेष्ठको फ्री किक अनिश महतो पञ्च आउट गरिदिए थ्रोइङ सुवर्णपुरको लागि दुवै टिम 0-0 को बराबरीमा अनिश महतो इजी क्याच दुवै टिम अहिलेसम्म गोलको खाता खोल्न सकेका छैनन् अनिश महतोको लङ बल थ्रोइङ अमिर श्रेष्ठ को क्रस अंकित तामाङ क्लियर गरिदिए शरद चन्दन त बल भेटाउन सकेनन् थ्रोइङ सेन्टर कलेज भरतपुर फुटबल क्लबको लागि पीटर सेगोन फ्लोरेंट अनिश महतो अमित 0-0 को बराबरीमा चलिरहेको छ आजको खेल
36 मिनेटको खेल समाप्त भइसकेको छ। निर्धारित समयमा मात्र अब 4 मिनेट बाँकी। पिटर सेगोन, रुपेश केसी, विमल राणाको थ्रु बल, अनिश महतो, अनिश महतो टाइम होल्ड गरिरहेका छन्। उसलाई हतार छैन। उनी खेललाई पेनाल्टी सुटआउटतर्फ, ट्राइब्रेकरतर्फ लैजान चाहन्छन्। एदु, रुपेश केसी, जेरी तामाङ बल क्लियर गरिदिए। मौसा अब्बा, विमल राणाको क्रस, अनिश महतो पञ्च आउट गरिदिए। कर्नर किक, अमिर श्रेष्ठ कर्नर किक प्रहार गर्नका लागि तयारी अवस्थामा रेडी देखिन्छन्। अमिर श्रेष्ठको कर्नर किक, पिटर सेगोन, एउटा सानो सूचना आएको छ आयोजक कमिटीको तर्फबाट। हाम्रो फेरि पनि कर्नर किक। सेमी फाइनलका खेलहरू सुरु हुनुभन्दा अगाडि असोज 24 गते यही मैदानमा दिउँसो 2:30 बजेदेखि महिलाहरूको सो फुटबल प्रतियोगिता सम्पन्न हुने जानकारी गराउन चाहन्छु र उक्त खेलका बारेमा अन्य जानकारी लिनका लागि सामुदायिक रेडियो विजय बस्ती सुन्नका लागि अनुरोध गर्दछु। धन्यवाद। एदु सिलवाल, फ्री किक, निर्धारित समयको अन्त्यतिर अमिर श्रेष्ठ फ्री किक प्रहार गर्नका लागि। अमिर श्रेष्ठको फ्री किक, शरद योन्जन, विश्व अधिकारीको ब्याकपास फ्लोरेन्टको लागि। फ्लोरेन्ट, अमिर श्रेष्ठ, बल भेटाउन सकेनन्। गोल किक सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि। अनिश महतो, र अतिरिक्त समयको 2 मिनेट थप गरिएको छ। मात्र 2 मिनेट बाँकी रहेको छ। अब दुवै टिम 0-0 को बराबरीमा। एदु सिलवाल, समीप ढकाल, एदु को टच त्यति राम्रो हुन सकेन। फ्री किक, सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबको लागि।
समीप ढकाल बलले अगाडि बढाउँदै समीप ढकाल समीपको क्रस सुमनाले जेरी तामाङको क्रस सुमनाले त्यो बल भेटाउन सकेनन् वाले अफिज शरद योन्जन र निर्धारित समयको खेल समाप्त भइसकेको छ र अब खेल सिधै ट्राइब्रेकरमा धकेलिएको छ रेफ्रीको अन्तिम हुइसलसँगै निर्धारित समयको खेल सकिएको छ अत्यन्तै रोमाञ्चक प्रतिस्पर्धा देखियो आजको खेलमा सुवर्ण युवा क्लब भर्सेस बीएफसी चितवन बीच निर्धारित समयमा दुवै टिमका तर्फबाट अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन अब खेल सिधै ट्राइब्रेकरमा धकेलिएको छ आजको खेल र यो खेलको निर्णय ट्राइब्रेकरद्वारा हुनेछ यो र कसले जित्नेछ आजको खेल सुवर्णपुर युवा क्लब टोरीले जित्नेछ के हुन गइराखेको छ कृपया दर्शक महानुभावहरू यहाँहरू यथास्थानमा रहेर सेन्टर कलेज भरतपुर फुटबल क्लबले जित्नेछ प्रवेश नगरिदिनु होला त्यहाँबाट हामीले सेन्टर कलेज राम्रोसँगले यो ट्राइब्रेकरलाई देख्न सक्नेछौँ र अघि पनि मैले जानकारी गराएँ हाम्रो क्वार्टर फाइनल आज र असोज 23 र 24 गते हामीले विश्राम लिने निर्णय गरेका थियौँ त्यसमा दर्शकको मागलाई मध्यनजर गर्दै असोज 24 गते अर्थात् पर्सि महिला फुटबल सो म्याच हुँदैछ यो प्रतियोगिता भने होइन सो म्याच हुँदैछ र थोरी गाउँपालिकामा पहिलो पटक सायद यो ऐतिहासिक हुनेछ महिला फुटबल दुईवटा टिम बीचको हामीले रोमाञ्चक खेल हेर्न पाउनेछौँ असोज 24 गते त्यसको लागि म अग्रिम रूपमा सम्पूर्ण दर्शक महानुभावहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु महिलाहरूको खेलकुदको विकासका लागि यो महिलाहरूको सो म्याच छोरी गाउँपालिकाको फुटबल क्षेत्रमा एउटा अविस्मरणीय खेल रहनेछ आज क्वार्टर फाइनलको अन्तिम खेलमा दुवै तर्फबाट अत्यन्तै कलात्मक प्रदर्शनहरू हेर्न पाइएको छ बीएफसी चितवन र कसले जित्नेछ चितवनकै चर्चित टिम हो अनुभवी खेलाडी सुवर्ण युवा क्लब हरले भरिएको सुवर्णपुरले जित्नेछ कि गोल्ड कपको विजेता युवा खेलाडी मैले सुरुमै को साथमा रहेको सेन्टर कलेज भरतपुर फुटबल क्लबले जित्नेछ आजको खेल हामीले अवलोकन गर्न पाएका छौँ र यसको निर्णय ट्राइब्रेकरद्वारा हुनेछ अनुभवी गोलरक्षक अशोक बराल र युवा गोलरक्षक अनुष महतो बीच एउटा सुखद समाचार प्राप्त भएको छ आजको कार्यक्रमका अतिथि सिमरा निवासी समाजसेवी आदरणीय अमृतलाल श्रेष्ठज्यूबाट उहाँ नेकपा एमाले बारा जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ उहाँबाट यो खेलकुदका लागि रु 15,000 आर्थिक सहयोग प्राप्त भएको छ जोरदार ताली सहित हामी हार्दिक सम्मान प्रकट गर्दछौँ सेन्टर कलेज भरतपुर फुटबल क्लबको लागि सुमनाले गएका छन् सेन्टर कलेज भरतपुरको लागि सुमनाले भर्सेस अशोक बराल निकै अनुभवी गोलरक्षक सुमनालेको प्रहार
उत्कृष्ट बचाउ अशोक बराल। कृपया दर्शक महानुभावहरू सेलिब्रेट गर्दाखेरि अलि संयमित भएर गरिदिनु होला, यहाँहरूलाई आग्रह छ। सेलिब्रेट गर्न पाइन्छ, मजाले खुलेर सेलिब्रेट गर्न पाइन्छ, तर मैदानमा असर नपुग्ने गरी सेलिब्रेट गरिदिनु होला। टेम्पे गएका छन्, टेम्पेको प्रहार, टेम्पेको इजी फिनिस। अनिश महतो त्यहाँ जज गर्न सकेनन्। 1-0। कृपया दर्शक महानुभावहरू यथास्थानमा बसिदिनु होला, त्यहाँ केही पनि भएको छैन। कृपया यथास्थानमा रहिदिनु होला। अश्विन तामाङ भर्सेस अशोक बराल। अश्विन तामाङको इजी फिनिस। अशोक बराललाई कुनै पनि मौका दिएनन् त्यहाँ। रुपेश केसी रुपेश केसी निकै अनुभवी खेलाडी। रुपेश केसीको प्रहार, गोल गर्न सफल रुपेश केसी। अशोक बराल अनिल राणा मगर भर्सेस अशोक बराल। अनिल राणा मगर बाहिर प्रहार गरे उनले। सुवर्णपुरको लागि एडभान्टेज। अनिश महतो माथि दबाब रोक्न पर्ने हुन्छ उनले खेललाई जीवित राख्नको लागि। दुई विश्व अधिकारी विश्व अधिकारी गोल गर्न सफल। अशोक बराल समीप झकालको प्रहार पनि क्रसबारमा लागेर फर्किएको छ।
र आजका नायक अशोक बराल सुवर्ण युवा क्लब बीचको पहिलो रोमाञ्चक पेनाल्टी प्रतिस्पर्धामा सेभ गर्न सफल भएका सुवर्ण थिए युवा क्लब छोरी 5 सुवर्णपुरले ट्राइबेकरमा 3-1 को र पेनाल्टी सुटआउट ट्राइबेकरमा जित पक्का गरेको छ र सेमिफाइनल प्रवेश गरेको छ प्रवेश गरेको छ। विजेता टिमलाई हामी हार्दिक हार्दिक बधाई ज्ञापन गर्छौं र यो खेलमा आएर क्वार्टर फाइनलसम्म आएर अत्यन्तै उत्कृष्ट खेल प्रदर्शनका साथ आफ्नो खेलाडीहरू मैदानमा उतारेको बीएफसी चितवनको टिम म्यानेजर कोच तथा सम्पूर्ण खेलाडी महानुभावलाई आयोजक कमिटीको तर्फबाट र अब हामी हार्दिक हार्दिक आभार 24 व्यक्त गते गर्दछौं। वोमेन फ्रेन्डली म्याच र कृपया दर्शक महानुभावहरू 25 गतेदेखि सेमिफाइनल गेम हुने यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। अब म्यान अफ द म्याच बाँकी छ। र आजको खेल समाप्त भएको छ र 24 गते वोमेन फ्रेन्डली म्याचको प्रत्यक्ष प्रसारण लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला।